हामीले भोट हालेका छौं। एउटा लाल पूर्जा बन्नलाई कति वर्ष लाग्छ? गणतन्त्र आइसकेपछि मात्रै पनि हाम्रा 3-3 जना सांसद बनेर बसिसक्नु भएको छ। म सांसद र पार्टीले सुन्न चाहन्छु, तपाई सुनको लाल पूर्जा बनाउँदै हुनुहुन्छ कि फलामको लाल पूर्जा बनाउँदै हुनुहुन्छ? 20 वर्षसम्म किन लाल पूर्जा बनेन पार्टी? यसको उत्तर चाहियो हामी। अब यसको उत्तर चाहिएको छ मित्रहरु, किनभने हामीलाई यदि तपाईले कागजकै लाल पूर्जा बनाउने हो भने 1 घण्टामा लाल पूर्जा बन्छ। त्यो 1 घण्टामा बन्ने लाल पूर्जाको विधि तपाईले चाहियो भने हामी सिकाउन लाग्नु छ। आफ्नो मान्छे भनेर के गर्नु? खै तपाई हामीले चिन्दैन। जय कुमार राईले तपाईहरुको घर घरमा आको होला, आज चिन्छ? चिन्दैन हो। त्यसो भएको कारणले गर्दाखेरि पहिला माओवादीको एउटा चाहिँ नि के रे किरण कुमार राई जुट्नु भयो नि। अब हामी जङ्गलमा बसेको, जङ्गलबाट आयौं, अब सुकुम्बासी हुनै हुँदैन भन्थ्यो। खै उसले जितेर 15 वर्ष त भयो त, खै आजभोलि देखै पर्दैन। देख्नु भएको छ। त्यसले गर्दाखेरि आफ्नो आफन्त होइन, अब आफै नेता बनिने हो, आफै झोला बोकेर। त्यसका लागि पार्टीले भन्न चाहन्छु, तपाईहरु अब बस्ती बस्तीमा, तपाईहरु गाउँ गाउँमा, अब तपाईहरु खाली हात लिएर खाली मुख लिएर तपाईहरु भोट माग्न नआउनु होला। तपाईहरु पूर्जा बनाउन सक्नुहुन्छ, हिम्मत छ भने पूर्जा बोकेर आउनु होला। होइन भने अब तपाईले भोट हैन चोट जनताले दिनु पर्दछ। हामी आग्रह गर्न चाहन्छौँ, हाम्रा जनताले चोट दिन सक्छन्, किनभने हामी त दिन चाहन्छौँ। हाम्रा भई मान्छे हरका साम्पान्जी आज भईमा हिँड्दै गर्दाखेरि तपाई हामी सबैको मतले मेल हुनु भएको छ। यदि भईबाट निस्क्यो भने काम हुन सक्छ रहेछ भन्न चाहन्छौँ। तर हामी अहिले तपाईले घोषणा पनि गर्न चाहन्छौँ, हामीलाई पद चाहिएको छैन, हाम्रा जनतालाई लाल पूजा चाहिएको छ। धन्यवाद छ यहाँको साथ समर्थनले हामीले स्वतन्त्र रूपमा साझा उम्मेद्वार, सुकुम्बासी मजदूर किसानको झोला बोक्ने उम्मेद्वार, धरानको विकासको लागि उम्मेद्वार, हामीले पार्टीको झोला होइन धरानी जनताको झोला बोक्ने गरी हामी पनि तयार भएर आएको हुनाले, अघि पनि मैले भने धरानको बीचमा हामीले साझा उम्मेद्वार कुमार कार्कीज्यूलाई संस्थाको तर्फबाट हामीले अघि सारेका हौं। तर यो संस्थाको मात्र नभएर सारा धरानको प्रतिनिधित्व गर्ने गरी अघि सारेको हुनाले हामीले 5 वर्ष 5 काम भनेर कुमार कार्कीज्यूले प्रतिबद्धता गर्नुभएको ब्यानरलाई खोलेर यहाँ बीचमा म प्रस्तुत गर्न चाहे। Now you are watching Action Nepal Online TV. Now you are watching Action Nepal Online TV. Now you are watching Action Nepal Online TV. आदरणीय जनसमुदाय हो, 2026 सालमा सबभन्दा पहिला जमिन जोत्नेको, घर पत्नेको भनेर नारा निकालेर गरिब सुकुम्बासीलाई दास बनाएर सुरु भएको राजनीतिले धेरै ठूलो आरोपहरू पार गर्यो। तर सुकुम्बासीहरूलाई लाल पूर्जा दिन सकेन, सुकुम्बासीलाई जाको त्यही बनायो। हामीले राणा हेरौं, राजा हेरौं, हामीले गणतन्त्र हेरौं, तर पनि आज पनि सुकुम्बासी विवाद भएका छौं। सडकमा आएर फेरि पनि हामी सुकुम्बासीका नाममा लाल पूर्जा भन्न बाध्य भएका छौं। त्यसका अब यो लाल पूर्जाको अन्तिम आवाजमा लड्नलाई म पहिला हार्दिक आह्वान गर्न चाहन्छु। मित्रहरू, हामी लाल पूर्जाको निम्ति हाम्रो अन्तिम आवाज हुनुपर्छ। मित्रहरू, हामीलाई थाहा छ, हामीले लाल पूर्जाको निम्ति आजसम्म नेपालमा छोटा आयोग लाल पूर्जाको निम्ति बनिसकेका छन्। आयोग बन्दै गर्दा एउटा पनि सुकुम्बासीहरूले लाल पूर्जा प्राप्त गर्न सकेनन्, कुनै पनि सुकुम्बासीहरूले लाल पूर्जा पाएनन्। सुकुम्बासीहरू भनेका राजनीति पार्टीका भोट बैंकका आधार मात्र बने, राजनीतिक दलका भोटर्सहरू मात्र बने, उनीहरूले लाल पूर्जा प्राप्त गर्न सकेनन्। त्यसकारणले हामी अब लाल पूर्जा प्राप्तिका निमित्त जो पनि अस्थायी होइन, स्थायी लाल पूर्जाका निमित्त हामी अन्तिम गोरेटो निर्माण गर्न लागिरहेका छौँ, अन्तिम संघर्ष गर्न लागिरहेका छौँ। हामी चाहन्छौँ अब सुकुम्बासीका नाममा होइन, अब धरानवासीका नाममा राजनीति गर्नुपर्दछ, अब देशवासीका नाममा राजनीति गर्नुपर्दछ। यहाँ मजदुर राखेर, यहाँ सुकुम्बासी राखेर, यहाँ बेरोजगार राखेर राजनीति गर्न हुँदैन भनेर हामीले अब अन्तिम मिशन हामीले अगाडि बढाउन खोजिरहेका छौँ। हामी तपाईँहरूको मागद्वारा, हामी सडकबाट हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, सडकबाट तपाईँलाई हामी अनुरोध गर्न चाहन्छौँ। अबको मिशन के हुन सक्छ भनेर हामी भन्न चाहन्छौँ। हामीले भोट हालेका छौँ, एउटा लाल पूर्जा बन्नलाई कति वर्ष लाग्छ? गणतन्त्र आइसकेपछि मात्रै पनि हाम्रा 3-3 जना सांसद बनेर बसिसक्नु भएको छ। म सांसद र पार्टीले सोध्न चाहन्छु, तपाईँ सुनको लाल पूर्जा बनाउँदै हुनुहुन्छ कि फलामको लाल पूर्जा बनाउँदै हुनुहुन्छ? 20 वर्षसम्म किन लाल पूर्जा बनेन पार्टी? यसको उत्तर चाहियो हामी। अब यसको उत्तर चाहिएको छ मित्रहरू, किनभने हामीलाई यदि तपाईँहरूले अगस्त के लाल पूजा बनाने हो भने एक घंटा में लाल पूजा बन्छ। तो एक घंटा में बनने लाल पूजा को विधि तपाईले चाहियो भने हामी सिकाउन चाहन्छौं मित्रहरु। हामी जसको त्यो दुसको भन्ने विषयमा हामी अगाडि बढिरहेका छौं, हामीले बढिरहेका छौं। यो धरान निर्माणको विषय मात्र होइन, मुलुक निर्माणको विषयमा छौं। हामी धरान निर्माणको विषयमा कुरा गर्दै गर्दा हामी धरानबाट भुइँबाट निस्किसके पछाडी, हामी गरीब समुदायबाट निस्किसके पछाडी, हामी मुद्दाबाट जन्मिसके पछाडी हाम्रो मुद्दा सम्बोधन हुन्छ भनेर हामीले भनिरहेका छौं। हामीले आजसम्म जिताएर पठाएका सांसदहरुले एक पटक पनि संसद भवनमा यी सुकुम्बासीको पक्षमा आवाज निकाल्नु भएन, यी सुकुम्बासीको पक्षमा बोल्नु भएन, यी मजदुरको पक्षमा बोल्नु भएन, यी किसानको पक्षमा बोल्नु भएन। त्यति मात्र होइन मित्रहरु, धरानको विषयमा बोल्नु भएन, धरानको रिङ रोड के हुने विषयमा उहाँहरु चुप लाग्नु भएको छ, धरानको बजार के हुने चुप लाग्नु भएको छ, धरानको छोलेनको बाटो के हुने चुप लाग्नु भएको छ। धरान विकास भनेको घण्टा घर निर्माण मात्र होइन, समग्र धरान निर्माण गर्नुपर्छ भन्ने विषयमा उहाँले केही बोल्नु भएको छैन। त्यसकारणले धरान बनाउने खाका हामी प्रस्तुत गर्न चाहिरहेका छौं, धरान निर्माण गर्ने खाका हामी दिन चाहिरहेका छौं। त्यसकारणले धरान बनाउने खाका लिएर हामी तपाईहरुको माझ उभिरहेका छौं मित्रहरु। हाम्रो चाहना भनेको, अबको चाहना भनेको सुकुम्बासी मुक्त राष्ट्र निर्माण गर्ने चाहना हो। त्यसकारण हामी पार्टीलाई भन्न चाहन्छौं, तपाईहरु अब बस्ती बस्तीमा, तपाईहरु गाउँ गाउँमा अब तपाईहरु खाली हात लिएर खाली मुख लिएर तपाईहरु भोट माग्न नआउनु होला। तपाईहरु पूर्जा बनाउन सक्नुहुन्छ, हिम्मत छ भने पूर्जा बोकेर आउनु होला, होइन भने अब तपाईले भोट हैन चोट जनताले दिनु पर्दछ। हामीले आग्रह गर्न चाहन्छौं, हाम्रो जनताले चोट दिन सक्छन्, किनभने हाम्रो सुकुम्बासी समुदायभित्र देश चलाउन सक्ने मान्छेहरु जन्मेका छन्, हाम्रो सुकुम्बासी समुदायभित्र संसद चलाउन सक्ने मान्छेहरु जन्मेका छन्। त्यसकारणले गर्दाखेरि अब यो देश गरीब राष्ट्र सम्पन्न पर्दछ, यो देशलाई गरीब राखेर राजनीति गर्न पाइँदैन भन्ने विषयमा अब हामी सचेत छौं। सचेत धरानका नागरिकहरू सबै सचेत बन्न पर्छ। म तपाईलाई आग्रह गर्न चाहन्छु, तपाईले यसको उदाहरण मात्र दिन चाहन्छु। हाम्रो भुइँ मान्छे अर्का साम्पाङजी आज भुइँमा हिँड्दै गर्दाखेरि तपाई हामी सबैको मतले मेल हुनु भएको छ, राम्रै काम पनि गर्नु भएको होला, उहाँ केही केही सुधार गर्नुपर्ने काम पनि होला, तर यद्यपि अहिले नै उहाँको समीक्षा नगरौँ, राम्रै काम पनि गर्नु भएको होला। तर हामी चाहन्छौँ यदि भुइँबाट निस्क्यो भने काम हुन सक्दो रहेछ भन्न चाहन्छौँ। तर हामी अहिले तपाईँले घोषणा पनि गर्न चाहन्छौँ, हामीलाई पद चाहिएको छैन, हाम्रा जनतालाई लाल पूजा चाहिएको छ, हाम्रा जनतालाई निःशुल्क खाने पानी चाहिएको छ, निःशुल्क विद्युत चाहिएको छ, एक घर एक रोजगार चाहिएको छ। यो लिएर आऊ, भोट तिमीलाई हाल्छौँ, होइन भने हाम्रै मान्छे लान्छौँ। हामी त्यो विषयमा नगरिकन चाहन्छौँ, नत्र हामी त्यतिकै तपाईँलाई जोडी हुँदैन भोट हाल्ने होइन। हामीले भोगेका छौँ दुःख के, हामीले भोगेका छौँ सुख के। त्यस कारणले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यी धरानका सुकुम्बासीहरूको जुन आवाज छ, धरानका सुकुम्बासीले तपाईँले हरेक वर्ष जिताएर पठाए, तर एकपटक पनि धरानी जनताको विषयमा, सुकुम्बासीको विषयमा यहाँका जनप्रति कोही बोल्न सक्नु भएको छैन। आज सुकुम्बासीले 200% कर तिर्नुपर्ने पूर्जा पाउँदा पनि, अनि त्यो पूर्जा पाउँदै गर्दा पनि 25 वर्ष बेचिँदै गर्न नपाउने खालको पूर्जा दिनुपर्ने, यो विभेदकारी पूर्जा किन बनाएर आउँदै हुनुहुन्छ? यस विषयमा हामी प्रश्न गर्नुपर्छ कि पर्दैन? यस विषयमा प्रश्न गर्नु पर्दैन? त्यसकारणले हामीलाई थाहा छ, मङ्सिर 4 गते आउँदैछ, फेरि मङ्सिर 4 गते आएर उहाँहरू भन्नुहुन्छ अब हामीले भोट हाल्नुहोस्, हामी लाल पूजा पार्छौँ, हामीले भोट हाल्नुहोस्, हामी रोजगार दिन्छौँ, हामीले भोट हाल्नुहोस्, हामी धनी बनाउँछौँ, उहाँहरू भन्दै हुनुहुन्छ। म आज यहीँबाट माग गर्न चाहन्छु, यत्रो वर्ष जिताएर पठाउँदा केही नगर्ने नाथेहरूले अब सुकुम्बासीलाई केही गर्न सक्दैनन्। त्यसकारणले अब आफ्नो भोट आफै अगाडि बढाउँ, त्यसकारणले अब अलमलमा नपरौँ, सोच बदलौँ, भोट बदलौँ। म आग्रह गर्न चाहन्छु मित्र, तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु मित्रहरू, किनभने हामीले त्यो काम गर्न सकेनौँ भने, त्यति गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ, हाम्रा भावी सन्तानहरू पछाडि पर्नेछन्। त्यसकारण यो भानु चौकको सडकबाट म आज आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, बाजे जेका लागि लडेका थिए, आज नाति त्यसकै लागि लड्नु परेको छ। त्यसकारणले आज बाजेको पालादेखिको यो सुकुम्बासीको मुद्दा लिएर अब नातिहरू लड्नु पर्दैन, अब अन्तिम पटक लड्नु पर्दछ। यो अन्तिम पटक तपाईँ हामी एउटा मालामा गाँसो लड्नु पर्दछ, एक घर लड्नु पर्दछ। एउटा अङ्गुर पनि छुप्पामा हुँदा मात्रै महत्त्वपूर्ण हुन्छ, छुप्पाबाट एउटा अङ्गुर भुइँमा खस्छ भने त्यसले कसरी मात्र नै किल्चेर हिँड्छ, त्यसलाई चिप्रे खाँदैन। त्यसकारणले अङ्गुरको महत्त्व छुप्पामा हुन्छ भने जस्तै आज सुकुम्बासीको अधिकार हामी सुकुम्बासीको एकतामा हुन्छ, हामी मजदुरको एकतामा हुन्छ, हामी किसानको एकतामा हुन्छ। त्यति मात्रै न, समग्र धरानको भाग्य र भविष्य भनेको सुकुम्बासीको एकतामा हुन्छ। म सबै तपाईलाई आग्रह गर्न चाहन्छु। यो सुकुम्बासीहरूले को भन्नेलाई म जवाफ दिन चाहन्छु। यी नेताहरू चढ्ने गाडी बनाउने पनि सुकुम्बासी हुन्। नेताहरूले खाने भात खान्छ, उहाँले खाने अन्न उब्जनी गर्ने पनि सुकुम्बासी मजदुर किसानहरू हुन्। तपाईले पल पलमा पाल्ने, तपाईहरू बस्ने घर बनाउने सुकुम्बासी मजदुर हुन्। त्यसकारणले पल पल तपाईले बचाउने सुकुम्बासी मजदुर किसानलाई अब तपाईले जहिले तहिले घाटमा मिल्दैन। अब तपाईले लाल पूर्जा, अधिकार, रोजगार सबै बोकेर आउनुपर्छ। होइन भने अब उधारोमा भोट बन्द गर्नुपर्छ, उधारभोट बन्द गर्नुपर्छ। हामी सरकारको एउटा आह्वान गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। यो आवाज सुन्दै गर्दाखेरि यहाँ कतिपय मान्छेलाई लाग्न सक्दछ। म आग्रह गर्न चाहन्छु, म यहाँ सबै देवी देवतालाई साथी राखेर भन्न चाहन्छु, खुवालुलाई साथी राखेर भन्न चाहन्छु, इलामका माङ्गला खान साथी राखेर म भन्न चाहन्छु, म देशका सबै भगवानहरूमा प्रेमी भएर म भन्न चाहन्छु, म एका चर्चहरूलाई साथी राख्न चाहन्छु, मुस्लिमहरूलाई साथी राख्न चाहन्छु, एका बुद्धिस्टहरूलाई साथी राख्न चाहन्छु। र म भन्न चाहन्छु यो 5 वर्षभित्र धरानलाई विकासको गरीमा धरानलाई केन्द्रसँग जोड्न चाहन्छु। धरानलाई केन्द्रसँग जोडेर धरानको बेहतर विकास गर्न चाहन्छु। किनभने यो धरानले राष्ट्रिय नेता जन्माउन सकेन। आज एउटा कुनै सांसद जित्दै गर्दाखेरि कहिले काङ्ग्रेसको जितेको छ, कहिले कम्युनिस्टको जितेको छ, कहिले माओवादीको सांसदले जितेको छ, तर धरानको सांसदले जित्न सकेन। त्यसकारणले म सबै पार्टीको साझा सांसद हुन चाहन्छु, धरानको सांसद बन्न चाहन्छु। म तपाईँलाई उपदेश गर्न चाहन्छु मित्रहरू, आज धरानले साझा सांसद पाउन सकेको छैन। आज धरानले साझा मान्छे जन्माउन सकेको छैन। जन्मायो भने काङ्ग्रेसको जन्मायो होला, एमालेको जन्मायो होला, माओवादीको जन्मायो होला। त्यो एमाले, माओवादी, काङ्ग्रेसको सांसदहरूले आफ्नो पार्टीको मात्रै कुरा गरे, धरानको कुरा गरेनन्। धरानको कुरा गर्ने मान्छे चाहियो, धरानको विकास गर्ने मान्छे चाहियो, धरानको परिवर्तन गर्ने मान्छे चाहियो। त्यसकारणले धरानको परिवर्तन गर्नका निम्ति म तपाईँ प्रत्येक न्यायप्रेमी समुदायहरूप्रति हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँलाई थाहा छ, हामीले भन्ने गरेका छन्, सबैले अनुरोध गर्ने गरेका छन्, अनि हामीले भन्ने गरेका छन् निर्वाचनमा सुकुम्बासीहरूलाई, निर्वाचनमा मजदुरहरूलाई, निर्वाचनमा किसानहरूलाई हामी फर्काउँछौँ भन्न लागिरहेका छन्। ए मित्रहरू, अब सुकुम्बासी गरिब मजदुर किसानहरू पहिलाको जस्तो अवस्थामा छैनन्। तपाईँहरूको 200, 300, 500 फर्किने कोही छैनन्। आफ्नो मतको सदुपयोग गर्न जान्ने भइसकेका छन्। त्यसकारणले फर्काउने होइन, अधिकार लिएर आउने कुरा गर्नुहोस्। यो देशमा राजा छैन, यो देशमा कोही छैन। त्यसकारणले गर्दाखेरि अब दलहरूले नै देश चलाउने भएकोले दलहरूलाई म फेरि पनि गाली नगरिकन म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यो देशका सुकुम्बासीहरूलाई, यो देशका मजदुरहरूलाई, यो देशका किसानहरूलाई, यो देशको विकासलाई तपाईँले शिरोधार्य गरेर, साझा निर्णय गरेर तपाईँहरू साझा विकासको रन्ती लिएर अगाडि बढ्नुहोस्। म तपाईँले आह्वान गर्न चाहन्छु। म कुनै पार्टीलाई गाली गर्न चाहन्न, म कुनै जातिले, कुनै धर्मले गाली गर्न चाहन्न। तपाईँहरूको विवेक पुगेन, त्यसकारणले एकपटक तपाईँहरू विश्राम लिनुहोस् मात्रै भन्न चाहन्छु म। काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूले एकपटक विश्राम लिएर साँच्चै देश कसरी बनाउनु पर्दो रहेछ, साँच्चै धरान कसरी बनाउनु पर्दो रहेछ, साँच्चै नै धरान सुकुम्बासी मुक्त नगर कसरी घोषणा गर्नु पर्दो रहेछ भन्ने विषयमा तपाईँले म सिकाउन चाहन्छु, तपाईँहरूलाई म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब हामी चाहन्छौँ, अब हामी कुनै पुरानो पार्टीको काम छैन। हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरू प्र्याक्टिस फेल भइसक्नु भएको छ, तपाईँहरू टेस्ट फेल भइसक्नु भएको छ, तपाईँहरू टेस्टेड हो, तपाईँहरू फेलर हो। त्यस कारणले अब तपाईँहरू फेलर मान्छे फेरि पनि म गर्छु भनेर जनतामा भ्रम चिरेर तपाईँहरू नआउनका निम्ति म आग्रह गर्न चाहन्छु। टेस्ट फेलहरू फेरि पनि सुकुम्बासीलाई भ्रम चिर्नलाई नआउनका निम्ति म आग्रह गर्न चाहन्छु। यो भानु चौकको सडकबाट उद्घोष गरेका मेरा 5 वर्षका 5 कामलाई म धरानमा 5 वर्षभित्रमा सम्पन्न गर्ने गरी म तपाईँहरूको मागमा उद्घोष गर्न चाहँदै यहाँहरू सबैको चाहना भएमा, यहाँहरू सबैको अनुरोध भएमा, यहाँहरू सबैको अपेक्षा भएमा, यहाँहरू सबैले यस विषयमा धरान परिवर्तन गर्न सक्नुपर्दछ भन्ने विषय भएमा र सुकुम्बासी मुक्त नगर बनाउनुपर्छ भन्ने सबैको सोच भएमा एकपटक सोच र भोट बदल्न आह्वान गर्न चाहन्छु। हुन्छ कि हुन्न? त्यसकारणले गर्दाखेरि हामीले 1 वर्ष पर्ख्यौँ, हामीले 64 पर्खेका छौँ, 68 पनि हामीले पर्खेका छौँ, 74 पनि हामीले पर्खेका छौँ। हामीले सधैँभरि पर्खन सक्दैनौँ। त्यसकारणले गर्दाखेरि अब हामीलाई उधारोमा होइन, हाताहातीमा चाहिन्छ। त्यसकारणले म उहाँहरूको हिजो विवेक पुगेन होला, विवेक नपुगेर उहाँले गलत गर्नुभयो होला। त्यसकारणले म उहाँहरू हिजोको प्रत्याह्वान गर्न चाहन्न र म अन्त्यमा जोड्न चाहन्छु, गणतन्त्रका नाममा तपाईँहरू शासन गर्दै हुनुहुन्छ अनि गणतन्त्रका ती सधुर सेउतीका बीचका ती छुट्टा गरेर राखेर गणतन्त्र हुन्छ। त्यसकारणले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो देशका भिआइपीहरूको सेवा सुविधा खारेज गरेर ती झुट्टाघरलाई रङ्गीन बनाउन, महल बनाउन, 30 लाखदेखि 50 लाखसम्म निर्व्याजी रुपैयाँ देऊ, पैसा सहयोग गर, हामी झुप्पा घर मल बनाउँछौं र देश सुन्दर बनाउँछौं, धरान सुन्दर बनाउँछौं। हामी त्यो परिकल्पनामा छौं मित्रहरू, हामी धरान सुन्दर बनाउने हाम्रो त्यो परिकल्पना छ मित्रहरू। कसैलाई गरिब राखेर हामीले राजनीति गर्न हुँदैन मित्रहरू। त्यसकारणले गरिब राखेर राजनीति गर्ने होइन, गरिबलाई धनी बनाएर राजनीति गर्नुपर्दछ। त्यसको निम्ति हामीले खाका कोरेका छौं, धरान किमाखानका छलेनको बाटोले हामी भनेका छौं। यो धरानको बजारलाई क्षति गरेर होइन, कि त बर्फाई गरेर लाने, कि त अनुर्गम गरेर लाने, हामीले धरानको बजारलाई पनि बचाएर लाने गरी हामीले के सुकुम्बासी के नम्बरीवासी सबैलाई साझा रूपमा लिएर जाने गरी हामीले धरानलाई बृहत्तर विकासको योजना र बृहत्तर विकासको मूल फुटाउने गरी हामीले अगाडि बढेका छौँ। र मुख्य रूपमा धरानलाई केन्द्रसँग जोड्ने गरी संसद भवन जहिले तैले हल्लाउने गरी धरानको मान्छे जानुपर्छ भनेर हामीले संसद भवन हल्लाउनलाई धरानै मान्छे जाँदैछ। त्यस कारणले यस्तो पत्नी छान्नका निम्ति म आग्रह गर्न चाहन्छु, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि टेस्ट फेल बाहेक कोही मभन्दा योग्य मान्छे, हामीभन्दा योग्य पात्र कोही आउनुभयो भने उहाँहरूलाई पनि ढोका खुल्ला भएको समेत म आज उद्घोष गर्न चाहन्छु। हामी कसैको बातोबत गर्ने मान्छे होइन, देश बनाउने मान्छे, मुलुक बनाउने मान्छे, जनताको हित चाहने मान्छेहरू कसैको बाधक बन्न चाहँदैन। त्यस कारणले देश जनता र मुलुक बनाउन सक्ने र त्यो हिम्मत बोकेको र त्यो एजेन्डा बोकेको मान्छे भएकोले गर्दाखेरि यस विषयमा तमाम सबै न्यायप्रेमी जनसमुदायहरूलाई हाम्रो अधिकारको पक्षमा, हाम्रो न्यायको पक्षमा भएको यो बुलन्द आवाजलाई प्रत्येक घर घरमा, टोल टोलमा अब यसलाई र उत्सवको रूप बनेर जानका निम्ति, हाम्रो अधिकार प्राप्तिको उत्सव मनाउनका म सबै आदरणीय न्यायप्रेमी जनसमुदायप्रति हार्दिक आह्वान गर्न चाहँदै, यहाँले चाहनु भएमा फेरि म घोषणा गर्ने वाचा गर्न चाहँदै मेरो भने अन्त्य गर्छु। धन्यवाद। जय बसोबास, जय परिवर्तन, जय लाठखुट्टा, जय धराने जनता। धन्यवाद छ कुमार कार्की। खुल्ला छ दाजुको मत दिनुहोस्, हामी नम्बर निकालिदिन्छौँ भन्ने र लास्टमा के अरे दिने त्यहाँ जितेर गइसकेपछि एकैचोटि पनि त्यो बस्तीमा नआउने। यो प्रविधिले गर्दा नेपाल बसोबास बस्ती संरक्षण समाजले अब सुकुम्बासीले नै चाहिँ नेतृत्व नगरेर सांसदमा एउटा चाहिँ तपाईँको कानुन बनाउने ठाउँमा नपुगिकन चाहिँ हाम्रो सुकुम्बासीको समस्या समाधान हुँदैन भन्ने जुन नेपाल बसोबास बस्ती संरक्षण समाजका नेतृत्व पङ्क्तिले सोच्नु भएको छ, यो अत्यन्तै सराहनीय छ, यो स्वागत योग्य छ र हामीले साथ दिनुपर्छ भन्ने मलाई लागेको छ। हिजोसम्म हामीलाई विभिन्न दलका साथीहरूले सुकुम्बासीहरूलाई झोला बोकायो, मत हामीले चाहिँ तपाईँको बटुल्नु लगायो, जित्यो। जितेर गइसकेपछि हामीले के दियो? तपाईँ हामीलाई बाटोमा भेट्दाखेरि पनि उहाँले नचिन्ने भए। सांसद भइसकेपछि उहाँ चुनावमा हाम्रो घर घरमा आउने सांसदहरू अहिले भानु चौकमा भेटियो भने तपाईँ कहाँको मान्छे भनेर चिन्दैन। त्यसो भएको कारणले गर्दाखेरि आफ्नै समुदायको साथीहरू, आफ्नै के अरे सुकुम्बासी भित्रको साथीहरूलाई पठाएर हामीले अस्थायी लाल पूर्जा होइन, स्थायी लाल पूर्जा हामी के अरे चाहन्छौँ। हामीले तपाईँको के अरे यो घर नम्बरबाट सुरुवात होस् र यो के अरे तपाईँको निशाबाट सुरुवात होस् भन्ने होइन। हामीले हाम्रो बस्तीमा नापी भएर तुरुन्तै के अरे तपाईँको के धनी पूर्जा आउने खालको चाहिँ तपाईँको हामीले चाहिँ आयोग खोजेका हो। जनताले झुक्क्याउने खालको आयोग हामीले खोजेका होइनौँ। त्यसो भएको कारणले गर्दा हामीलाई जहिले पनि झुक्क्याइरहेको छ, यो राज्य सत्ताले झुक्क्याइरहेको छ। हामी मजदुर, किसान र सुकुम्बासीहरूले जहिले पनि दोस्रो नागरिकको भावले हेरिरहेको छ यो नेपाल सरकारले। अहिले पनि यहाँनिर हेर्नुहोस्, यो भानु चौकमा एउटा कार्यक्रम सानो गरौँ भनेर लागेका थियौँ। अब सत्ताधारी साथीहरू, यो त हाम्रो के अरे स्टेसन, तपाईँहरू के अरे कार्यक्रम गर्नु पाउनुहुन्न भनेर चाहिँ पाखुरा सुकिँदै आउँछ। तपाईँ हामीले कति हेपिएको छ, त्यो हेपिएको चिजमा तपाईँ हामीले लाग्ने कि नलाग्ने? तपाईँ हामी नेपालमा दलित बन्छ नि, त्यो दलित भन्दा मुनिको भागसम्म, मुनि त्योभन्दा तल्लो स्तरसम्म तपाईँ हामीले हेपिरहेका छन्। तर तपाईँ हामी चुनावको बेला मेरो आफ्नो मान्छे, यो फल्ना पार्टीको मान्छे र यो उठ्ने यो के अरे प्रदेशको चाहिँ मेरो आफ्नो मान्छे, मैले उसलाई नदी हुँदैन। भन्ने खालको तपाईँ हाम्रो जुन यो नेपालीको जुन के मन हुन्छ नि यो चाहिँ मन हाम्रो कमलो हुन्छ। जुन मतदान हामीले गर्दाखेरि अरूको लागि हेर्नु हुँदैन रहेछ। अब तपाईँ हाम्रो हित हुन्छ कि हुँदैन, त्यो हित नहुने कुरामा तपाईँ हामी नलाग्नु रहेछ। आफ्नो मान्छे भनेर के गर्नु, खै तपाईँ हामीले चिन्दैनौ। जयकुमार राईले तपाईँहरूको घर घरमा आएको होला, आज चिन्छ हो। त्यसो भएको कारणले गर्दाखेरि पहिला माओवादीको एउटा चाहिँ नि के अरे किरण कुमार राई उठ्नुभयो नि, अब हामी जङ्गलमा बसेको जङ्गलबाट आयौँ, अब सुकुम्बासी हुँदै हुँदैन भन्थ्यो। खै उसले जितेर 15 वर्ष त भयो त, खै आजभोलि देखाइ पर्दैन, देख्नु भएको छ। त्यसले गर्दाखेरि आफ्नो आफन्त होइन, अब आफै नेता बनिने हो, आफै झोला बोकेर आफै अगाडि बढ्ने। त्यसो गर्नु सकिएन भने अझै पनि तपाईँहरूको ठुल्ठुलो पार्टी, यो मेरो पार्टी हो, मेरो बाउले यही नेपाली काङ्ग्रेसमा मत हाल्यो र मेरो आमाले यही घाममा मात्रै मत हालेको कारणले गर्दा म त्यही हाल्छु भन्ने खालको कुराहरू तपाईँहरूले फेरि उठाउनुभयो भने यो तपाईँ हामीले फेरि यसरी पछुताउने बाहेक अरू केही उपाय हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी अहिले यहाँ जाति भाती र यहाँनिरको समुदाय, यहाँनिर चाहिँ तपाईँको धनी गरिब हामी कोही छैनौँ। मान्छेले हेर्दा कसैले भन्दैन हामी तपाईँ, हामीलाई बजारमा निस्किँदा कोही सुकुम्बा कसैले भन्छ, तर हाम्रो घरमा गइसकेपछि हाम्रो पीडा अर्कै छ। त्यो पीडा कसले बुझ्दिने, आफ्नो समुदायकोले मात्रै बुझ्छ। त्यो समुदाय बुझ्नको निम्ति तपाईँ हामीले भोट केमा हाल्ने, हाम्रै समुदायको साथीहरूले हाल्ने। तपाईँ हामीले रोध गरिसकेका छौँ। नेपाल बसोबास दलित संरक्षण समाजको केन्द्रीय अध्यक्ष कुमारबहादुर कार्कीज्यू स्वतन्त्र उम्मेदवार हुँदै हुनुहुन्छ। उहाँलाई आफ्नो छरछिमेकीदेखि लिएर आफ्नो आफन्त सबैलाई हामी आह्वान गरौँ, अनुरोध गरौँ। एकचोटि तपाईँहरूले भनेको पटक पटक मान्यौँ, अब हामीले एकचोटि भनेको एकचोटि हामीले सहयोग गर्नुहोस्, मद्दत गर्नुहोस्, हाम्रो कुरा सुन्नुहोस् भन्नुहोस्। त्यसो भएको कारणले गर्दाखेरि आजैदेखिको आज यो धरानमा भानु चौकमा हामीले घोषणा गऱ्यौँ र तपाईँ हामी आजैदेखि लागौँ। हिजो तपाईँहरूले थाहा छ धरानको इतिहास, परिवर्तन छिटो हुन्छ। किन हुन्छ त भन्दाखेरि हाम्रो हर्क साम्पाङ अहिलेको मेयर साहब एक्लै के अरे चाहिँ तपाईँको के अरे भाषण गर्दै हुनुहुन्छ। दीक्षा भनेर तपाईँको कसैमा चाहिँ पठाउँदैन थियो, तर उहाँको सोच, उहाँको विचार सबैले मन पराए, उहाँले जित्नुभयो होइन। त्यसरी नै तपाईँ हामी सबै मान्छे यहाँ उभिने मान्छे लाग्यौँ भने असम्भव भन्ने चिज केही हुँदैन, जितिन्छ। यो जित भनेको तपाईँ हाम्रो जित हो, यो के अरे दिने कुमारबहादुर कार्कीले मात्रै जितेको होइन। समग्र नेपालको 60-70 लाख सुकुम्बासीले जितेको एउटा चाहिँ हुन्छ। पहिलो इतिहास धरानबाट सुरु गरौँ, पहिलो अभियान धरानबाट सुरु गरौँ। कमसेकम अब चाहिँ सुकुम्बासीलाई पनि के अरे दिने चलाउनु नहुने रहेछ। उहाँहरूको पनि सांसद छ, उहाँहरू पनि बोल्नु सक्ने भए, अब उहाँले झुक्याउन सकिँदैन भन्नेसम्म तपाईँको यो लाचार नेता र पार्टीहरूले गर्ने कि नगर्ने, बनाउने कि नबनाउने, यो विषयमा तपाईँहरूले सोध्छौँ। मलाई लाग्छ यो चिज तपाईँ हामी सबै लाग्यौँ भने सम्भव छ। त्यो सम्भव हुनको लागि म सबै हाम्रो बस्तीवासी दाजुभाइ दिदीबहिनी मजदुर र धरानवासी सबै साथीहरूलाई एकचोटि पटक तपाईँको पार्टीका साथीहरूले हेरौँ। यसपटक हाम्रो सुकुम्बासीबाट उठेको, हाम्रो झोपडीबाट उठेको के अरे दिने एउटा चाहिँ तपाईँको उम्मेदवारले हेर्नुहोस्, उहाँले काम गर्नु भएन भने तपाईँहरू